नमस्कार। नेशनल गोल्ड टेलिभिजन र हेटौडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्यूज अफ द डेमा स्वागत छ। म उषा थामी। न्यूज अफ द डे सुरु गरौं दिनभरका खबरहरूबाट। उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले सरकार द्रुत शहरीकरण, प्राकृतिक वातावरणीय ह्रास र सामाजिक आर्थिक असमानताको बहुआयामिक चुनौतीहरू चिर्न प्रतिबद्ध रहेको बताउनु भएको छ। बुधबार ललितपुरमा आयोजित शहरी शासन र विकास सम्बन्धी क्षेत्रीय गोलमेच सम्मेलनलाई सम्बोधन गर्दै मन्त्री सिंहले यस्तो बताउनु भएको हो। सरकार जीवन र जीविकोपार्जनमा केन्द्रित भएर समावेशी शहरी शासनको संरचना निर्माण गर्न प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले नेपालले मात्र नभई एसियाली मुलुकहरूले द्रुत शहरीकरण, प्राकृतिक वातावरणीय ह्रास र सामाजिक आर्थिक असमानताको बहुआयामिक चुनौतीहरू सामना गरिरहेको समेत बताउनुभयो। Our cities must not only be places of economic opportunity but also hubs of culture, sustainability and resilience. Nepal, like many countries in Asia, faces the multidimensional challenges of rapid urbanization, natural environmental degradation, and socio-economic inequality. However, our government is deeply committed to addressing these challenges with a focus on life and livelihood. At the core of our urban governance agenda is the idea that cities, cashing in on economies of scale, must be places where people can thrive with access to basic services, safe housing, clean environments, and opportunities for economic and social mobility. This vision extends beyond just infrastructure. It is about building sustainable and resilient communities where everyone has the chance to lead fulfilling lives. उहाँले सम्मेलनले नेपालमा मात्र नभई एसिया क्षेत्रको शहरीकरणलाई लचिलो र समावेशी बनाउने आधार तयार गर्ने मन्त्री सिंहले विश्वास व्यक्त गर्नुभयो। गृहमन्त्री रमेश लेखकले समाजमा लोकतान्त्रिक गणतन्त्रको विकल्प खोज्नुपर्छ भन्ने गलत भाष्य निर्माण गर्न खोजिएको आरोप लगाउनु भएको छ। जुद्धवारुण यन्त्र भक्तपुरको नवनिर्मित भवन उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो आरोप लगाउनु भएको हो। उहाँले गणतन्त्रले केही पनि गर्न सकेन भन्ने आरोपको खण्डन गर्दै जनताको आवाज सुन्ने व्यवस्था नै लोकतान्त्रिक गणतन्त्र भएको बताउनुभयो। उहाँले 2061 सालमा तत्कालीन राजा ज्ञानेन्द्रले गरेको राजनैतिक कुको प्रसङ्ग कोट्याउँदै राजतन्त्रको पहिलो निशाना सञ्चार माध्यम बनेको बताउनुभयो। वारुण यन्त्रको सेवा 3 रोपनी 7 आना जग्गामा 5,76,98,000 लागतमा निर्मित नयाँ भवनबाट सुरु भएको छ। नवनिर्मित भवन 2081 कार्तिक 1 गते कार्यालयलाई हस्तान्तरण गरिएको थियो। 32 जनाको दरबन्दी रहेको कार्यालयमा हाल 15 जना फायरम्यान, 4 जना भारी सवारी चालक, 2 जना हवलदार र 2 जना क्लिफर, 1 नासु, 1 खरिदार, 1 सहायक कम्प्युटर अपरेटर, 1 सहलेखापाल र 3 जना कार्यालय सहयोगी रहेको जनाइएको छ। अहिले समाजमा एउटा नकारात्मक भाष्य निर्माण गर्ने प्रयत्न भइरहेको छ। लोकतन्त्रले के गर्न सकेन, गणतन्त्रले के गर्न सकेन, यसको विकल्प खोज्नुपर्छ भन्ने भाष्य निर्माण गर्ने कोसिस भइरहेको छ। यो अत्यन्त गलत कुरा हो। लोकतन्त्रले सञ्चारको कुरा सुन्छ, गणतन्त्रले जनताको कुरा सुन्छ। गणतन्त्रले, लोकतन्त्रले जनताका आवश्यकता सुन्दो रहेछ, बुझ्दो रहेछ। अब त्यसैलाई अर्को पाटोमा हेर्नु त। एकपटक यो देशमा केही वर्ष पहिला तत्कालीन राजाले कु गर्नुभएको थियो। लोकतन्त्रलाई समाप्त गरेर आफ्नो शासन लागू गर्नुभएको थियो। तपाईँहरू कतिजनालाई सम्झना छ? सबैभन्दा पहिला राजाले कु गर्दा नेपाली सेना, प्रहरी, सशस्त्र प्रहरी लगायतको सुरक्षाकर्मी सबैभन्दा पहिला सञ्चार माध्यमका अफिसमा गएका थिए। सम्झना छ? एउटा व्यवस्थाले जनताका आवाज कुल्चिन्छ, एउटा व्यवस्थाले सञ्चारको आवाज कुल्चिन्छ, पत्रकारको आवाज कुल्चिन्छ। त्यो व्यवस्था भनेको राजाको व्यवस्था, राजाको शासन। लोकतन्त्रले, गणतन्त्रले जनताका आवाज सुन्छ।
सञ्चारको आवाज सुन्छ, पत्रकारिताको आवाज सुन्छ, त्यो व्यवस्था लोकतन्त्र। सत्तारूढ दलहरूले भूमि सम्बन्धी अध्यादेश फिर्ता लिने निर्णय गरेको छ। बुधबार बालटारमा बसेको सत्तापक्षीय बैठकले यस्तो निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेपाली कांग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले चैत्र 18 गतिभित्रमा प्रमाणीकरण भइसक्नुपर्ने कानूनी व्यवस्था रहेकाले यो अवधिसम्म प्रमाणीकरण हुने स्थिति नदेखिएको भन्दै अध्यादेश फिर्ता लिने निर्णय भएको बताउनुभयो। भूमि सम्बन्धी अध्यादेशलाई फिर्ता लिने र नियमित विधेयकको रूपमा सदनमा लैजाने निर्णय भएको बताउनुभयो। भूमि सम्बन्धी अध्यादेशकै विषयमा केन्द्रित थियो। अब यो अध्यादेशकै रूपमा जान सक्ने अवस्था रहेन। आज 13 गते भयो, 18 गतेभित्रमा यसको प्रमाणीकरण भइसक्नुपर्ने कानुनी व्यवस्था हो। त्यसले गर्दाखेरि अब यो अध्यादेशको रूपमा अगाडि जान सक्ने, प्रतिस्थापन विधेयकको रूपमा आउन सक्ने अवस्था रहेन। त्यसैले यस विषयमा के गर्ने भन्ने नै आजको मुख्य एजेन्डा हो र यो विषयमा अब यसलाई रेगुलर विधेयककै रूपमा लैजाने, नियमित विधेयकको रूपमा लैजाने र नियमित विधेयकमा अरू सत्तारूढ दलहरूको जे कन्सर्न छ ती कन्सर्नहरूलाई पनि आउने विधेयकमा चाहिँ समेटेर त्यसलाई चाहिँ लैजाने भन्ने विषयमै आजको बैठक केन्द्रित भयो। विपक्षी भन्दाखेरि पनि हाम्रो सत्ता गठबन्धनबाटै भूमि सम्बन्धी अध्यादेशका विषयमा केही चाहिँ के छ भन्दाखेरि रिजर्भेसनहरू थिए। त्यो रिजर्भेसनहरूलाई पनि सम्बोधन गर्दै नयाँ चाहिँ के छ भन्दाखेरि विधेयक ड्राफ्ट गरेर संसदमा लैजाने भनेको रेगुलर प्रक्रियाबाटै यो चाहिँ अगाडि बढ्छ भन्ने कुरा चाहिँ आज पनि निष्कर्ष हो। त्यो विषयमा आज कुनै पनि छलफल भएन, त्यो विषयमा विषय प्रवेश नै भएन। आजको विषय भनेको यही अध्यादेशलाई अब के गर्ने, किन 18 गतिबाट यो स्वतः निष्क्रिय हुन्छ, या त सरकारले फिर्ता लिनु पर्यो या त यो स्वतः निष्क्रिय हुने अवस्थामा पुगेको छ। 18 गते भएपछि आज 13 गते भइसक्यो। त्यसले गर्दाखेरि चाहिँ अब यसै विषयमा मात्रै आजको बैठक केन्द्रित थियो र त्यो जुन हिजोको सरकारको निर्णयमा विषय प्रवेश नै पाएन। उपेन्द्र यादव पनि हुनुहुन्थ्यो, महन्त ठाकुर पनि हुनुहुन्थ्यो। होइन, केही उहाँहरूका आशंकाहरू थिए भूमि सम्बन्धी अध्यादेशका विषयमा, त्यो कुरालाई प्रधानमन्त्रीले स्पष्ट गर्नुभयो र त्यही स्पष्टताका साथ ऐनमा व्यवस्था गर्ने भन्ने लगभग सहमतिको चरणमा पुगेको छ। प्रधानमन्त्रीले धेरै कुराहरू स्पष्ट गर्नुभएको छ र उहाँहरूका विषयहरूलाई पनि अबको आउने ऐनको ड्राफ्टमा चाहिँ विधेयकको ड्राफ्टमा चाहिँ उहाँहरूको कुराहरूलाई पनि सम्बोधन गर्ने हिसाबले अगाडि बढ्छ। विधेयक लैजाँदा सत्तारूढ दलहरूका मागहरू सम्बोधन गरेर अघि बढाइने पनि उहाँले जानकारी दिनुभयो। प्रमुख प्रतिपक्ष दल सहितका प्रतिपक्षी दलहरूले संसद अवरोध गरेका छन्। बुधबारको प्रतिनिधि सभा बैठकमा प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टीका सदस्यहरूले उठेर विरोध जनाएका हुन्। प्रतिपक्षी दलहरूले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट कुलमान घिसिङलाई हटाएको भन्दै संसद अवरुद्ध पारेका हुन्। सोमबार बसेको मन्त्री परिषदको बैठकले प्राधिकरणको कार्यकारी निर्देशकबाट घिसिङलाई हटाएर हितेन्द्र देव साक्यलाई नियुक्ति गरेको थियो। साक्यले मंगलबार नै पदभार ग्रहण गरिसक्नु भएको छ। 2078 साल साउन 24 गतेको मन्त्री परिषदको बैठकले घिसिङलाई प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गर्ने निर्णय गरेको थियो। त्यसको 3 दिनपछि साउन 27 मा नियुक्ति पत्र बुझे लगत्तै घिसिङले साक्यलाई प्रतिस्थापन गर्नुभएको थियो। तत्कालीन समयमा आफूलाई हटाएर नियुक्ति पाएका घिसिङको नियुक्ति बदर माग गर्दै साक्य सर्वोच्च अदालत पुग्नु भएको थियो। प्रतिपक्षी दलहरूले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट कुलमान घिसिङलाई हटाएकोमा सरकारको विरोध गर्ने निर्णय गरेको छ। बुधबार सिंहदरबारमा बसेको संसदका विपक्षी दलहरूको बैठकले सदन र सडकबाट सरकारको उक्त निर्णयको विरोध गर्ने निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले सरकारले अलोकतान्त्रिक रूपमा विधि मिचेर घिसिङलाई हटाएको भन्दै प्रतिपक्षी दलहरूले संसदमा आवाज उठाउने र सडकमा पनि विरोध गर्ने निर्णय भएको बताउनुभयो। सरकारले कुलमानलाई 2/3 दम्भका आधारमा हटाइएको प्रतिपक्षी दलहरूको आरोप छ, तर संसदीय गतिविधि बाहेकका काममा 2/3 अर्थ रहँदैन। आज हामी संसदमा रहेका विपक्षी दलहरू प्रमुख प्रतिपक्ष सहित हामी यो अहिले पछिल्ला गतिविधि, पछिल्ला सरकारका निर्णयहरू र राजनीतिमा भएका पछिल्ला घटनाक्रमहरूको विषयमा हामी छलफलमा बस्यौँ। मुख्यतः अस्तिको राति भएको नेपाल विद्युत प्राधिकरणका म्यानेजिङ डाइरेक्टर कुलमान सिंहलाई जुन अलोकतान्त्रिक तरिकाले जसरी दम्भका साथ 2/3 दम्भका साथ पार्टीहरूका सरकारले विशेष गरी मन्त्रीको जोडबलमा जसरी उहाँहरूलाई गलत्याउने काम गरियो, एउटा विधि विधान बाहिर गएर, अनुशासनभन्दा बाहिर गएर एउटा काबिल
देशको सेवा गरिरहेको एउटा कर्मचारीलाई जुन शक्ति प्रयोग गरेर उहाँको पदबाट हटाउने जुन कार्य सरकारले गर्यो त्यसको विरुद्धमा आज हामीले सशक्त आवाज उठाउने, सडकमा पनि यसको आवाज उठेको छ। आज सदनमा पनि हामी त्यस निर्णयका विरुद्ध सरकारका विरुद्ध सरकारले पछिल्लो समयमा गरेका सबै विसङ्गति र विकृति त काफी छन्, त्यसका विरुद्ध आवाज उठाउने कुरा भयो र हामीले अहिले भर्खरै आजको सदनमा प्रश्न गर्ने त्यस कार्यको विरोध गर्ने निर्णय गरेर हामी छुट्यौँ। उहाँले सदनमा प्रतिपक्षी दलहरूले सरकारको उक्त निर्णयको विरुद्धमा विरोध गर्ने बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले सरकारले नेपाल विद्युत प्राधिकरणलाई बिचौलियाको हातमा सुम्पिनको लागि कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदमुक्त गरेको आरोप लगाएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकको सुरुमा बोल्दै नेकपा माओवादी केन्द्रका सांसद शक्ति बस्नेतले यस्तो आरोप लगाउनु भएको हो। उहाँले कुलमान घिसिङको बर्खास्ती बक्यौदा उठाउन नदिने, जल माफियाहरूको स्वार्थ पूरा गर्ने, विद्युत प्राधिकरणलाई बिचौलियाहरूको हातमा सुम्पिने भएको आरोप लगाउनुभयो। उहाँले वर्तमान सरकार स्वार्थ समूहको पृष्ठपोषण र वैशाखीमा निर्माण भएकै कारण बिचौलियाको हित र रक्षाको निम्ति समर्पित भएको समेत टिप्पणी गर्नुभयो। सरकारले आफ्नो 2/3 सामर्थ्य एक राष्ट्र सेवा कर्मचारीको मान मर्दन गर्न, अपमानित गर्न प्रदर्शन गरिराखेको आरोप लगाउनुभयो। सरकारको जवाफको माग गर्नुभएको छ। सरकारले जवाफ दिनको लागि पनि उसलाई सूचना हुनुपर्छ। उसले पनि समय माग्नु स्वाभाविक हुन पनि सक्छ। त्यसले गर्दा यहाँहरूले राख्नुभएको कुरा ध्यान आकृष्ट भएको छ। आसन ग्रहण गरेर सभाको कारबाहीलाई अगाडि बढाउनको लागि मान्यहरूले सहयोग गर्नुहोस्। म मान्यजीहरूलाई त्यो अनुरोध गर्दछु। मान्य सदस्यहरू, यहाँहरूले राख्नुभएको कुरा सदनमा जानकारी भयो। सदनका कारबाही, नियमित कारबाहीहरूको महत्त्व यहाँहरूलाई पनि थाहा छ। अहिले हामी धेरैवटा विधेयकहरूलाई सम्पन्न गरेर कानुन बनाउने क्रममा गतिका साथ लाग्नु परेको र लागिरहेको स्थिति छ। सबै मान्यजीहरूको त्यत्तिकै सहयोग र तत्परता र यहाँहरूको सक्रियता बिना यो सम्भव छैन। त्यसकारणले त्यो कुराहरू पुरा गर्ने कुरामा यहाँहरूले कारबाहीलाई अगाडि बढाउन साथ दिनको लागि आसन ग्रहण गर्न म अनुरोध गर्दछु। मान्य सदस्यहरू आसन ग्रहण गरौँ र आसन ग्रहण गरिसकेपछि बाँकी कारबाहीको बारेमा के गर्ने, चित्त बुझ्ने नबुझ्ने त्यस पछाडिको कुराहरू आउँछ। त्यसैले मैले यहाँहरूलाई आसन ग्रहण गर्नको लागि अनुरोध गरेको छु। आकस्मिक समयमा अरू पनि मान्यजीहरूले बोल्नको लागि समय माग गर्नुभएको छ र त्यस पछाडि आजका अन्य विषयहरूमा जानको लागि पनि मान्यजीहरूको आसन ग्रहण गरेर सहयोग गर्नु जरुरी हुन्छ। त्यस कारणले मान्यजीहरू आसन ग्रहण गरौँ। मान्य सदस्यहरू आसन ग्रहण गरेपछि सभा सुरु हुन्छ र समय दिने नदिने, के विषयमा जाने, त्यस पछाडि मात्रै यताबाट गर्ने वातावरण बन्छ। त्यस कारणले पहिलो कुरो त मान्यजीहरू आसन ग्रहण गरेर वातावरण बनाऊ। सरकार एकपछि अर्को विवादित निर्णय गर्दै आफ्नो औचित्य गुमाउँदै गइरहेको उहाँको आरोप छ। उहाँले कुलमानलाई हटाइएको विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीले सदनमा जवाफ नदिएसम्म सदन चल्न नदिने घोषणा गर्दै आफ्नो अभिव्यक्ति टुङ्ग्याउनुभयो। हवस् त अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।